त्यसो भए ल सुरु गरौँ ल पछि फेरि टाइम पुग्दैन बिस्तारै सुरु गर्दाखेरि ठिक हुन्छ ल ल मैले सुरु गरेँ है त अस्तिनको हाम्रो प्रोबेबिलिटीको क्लासमा हामीले फर्मुलाहरू याद गरेथ्यौं है त्यो तीनवटा फर्मुलाहरू आज पनि त्यही तीनवटा फर्मुला युज हुन्छ तर त्यसमा आज हामी एक्स्ट्रा के सिक्छौं त भन्दाखेरि हाउ टु ड्र अ ट्री डायग्राम हामीलाई प्रोबेबिलिटीमा जम्मा 4 मार्क्सको दुईवटा क्वेशन्स हुन्छ 2 मार्क्सको दुईवटा क्वेशन्स हुन्छ टोटलमा 4 मार्क्सको त्यसमा कम्तीमा एउटा चाहिँ ट्री डायग्राम बनाउनुस् भनेर सोध्छ त्यसैले अब सिम्पल ट्री डायग्राम बनाउने टेक्निक्स अनि त्योसँग रिलेटेड केही न्यूमेरिकल्सहरु लिएर म आएको छु आज आई होप यो क्लासले चाहिँ तपाईलाई हेल्प पुर्याउनेछ है अस्तिको क्लासमा चाहिँ हामीले यहाँसम्म गरेका थियौं यो एसोसिएटिभ भन्ने वर्डमा ए र आई को प्रोबेबिलिटी कति कति हुन्छ भन्नेसम्म निकालेका थियौं आज चाहिँ त्यो भन्दा मुनिको क्लास मुनिको न्यूमेरिकलबाट हामी सुरु गर्दै छौं है त सो आजको मेरो क्वेशन भनेको फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ टेल कि त टेल पाउनु पर्यो कि त फो पाउनु पर्यो when a coin is tossed and a dice is rolled simultaneously मैले पहिला चाहिँ कोइन टस गर्ने अनि त्यसपछि डाइस रोल गर्ने त्यो दुईटालाई सिमल्टेनियसली गर्दाखेरि टेल फो पाउने प्रोबेबिलिटी कति हुन्छ होला यसरी एकचोटी बनाउने ट्राई गरौँ है सबभन्दा पहिला कोइनलाई टस गरौँ कोइनलाई टस गर्दाखेरि हेड एन्ड टेल आउँछ कि त हेड आउने पोसिबिलिटी हुन्छ कि त टेल आउने पोसिबिलिटी हुन्छ भनेपछि इट हैज टु प्रोबेबल आउटकम्स एउटा एच एउटा टी त्यसपछि हेड अथवा टेल काम सिद्धियो अब के को पालो आयो त भन्दाखेरि डाइस को पालो आयो र हामीलाई के थाहा छ देयर आर 6 members in the sample space of dice मा जम्मा 6 वटा मेम्बर्स हुन्छ 1 2 3 4 5 6 यो each members हरु हेड सँग पनि आउन सक्छ अथवा टेल सँग पनि आउन सक्छ त्यसैले मैले यसको ट्री डायग्राम यसरी बनाए सो यसले के पोसिबिलिटी देखाउँछ त भन्दाखेरि मैले कोइन र डाइसलाई टस एन्ड रोल गर्दाखेरि हेड सँग 1 आउने पोसिबिलिटी पनि हुन सक्छ हेड सँग 2 आउने पोसिबिलिटी पनि हुन सक्छ 3 आउने पोसिबिलिटी 4 5 6 आउने पोसिबिलिटी पनि हुन सक्छ त्यति मात्रै नभएर पहिलो मैले टस गर्दाखेरि टेल आएर अनि त्यसपछि 1 2 3 4 5 6 आउने पोसिबिलिटी हुन सक्छ अब हामीले यसमा इन्डिभिजुअल प्रोबेबिलिटी कति हुन्छ भन्ने कुरा याद गर्नु पर्यो हामीलाई के थाहा छ In tossing a coin, there are 2 possible sample space. Tossing a coin गर्ने बेलामा त्यहाँ कि त हेड आउँछ कि त टेल आउँछ त्यसैले हेड आउने पोसिबिलिटी भनेको 1/2 हुन्छ र टेल आउने पोसिबिलिटी भनेको पनि 1/2 हुन्छ त्यसैगरी रोलिङ अ डाइस गर्दाखेरि प्रोबेबिलिटी अफ 1 आउने प्रोबेबिलिटी भनेको जहिले पनि 1/6 हुन्छ 2 आउने प्रोबेबिलिटी भनेको 1/6 3 आउने पोसिबिलिटी भनेको 1/6 को आउने पोसिबिलिटी भनेको 1/6 हुन्छ अब मलाई क्वेशनमा के सोधेको मैले पहिलो टसमा टेल ल्याउनु पर्यो अनि दोस्रो पटकको एक्सपेरिमेन्टमा मैले फो ल्याउनु पर्यो अब यसलाई यसरी लेख्ने होला नाउ प्रोबेबिलिटी अफ टी एन्ड फो त्यो भनेको एन्ड छ क्वेशनमा त्यही भएर हामी त्यति बेला युज गर्छौं र मल्टिप्लिकेसन रुल युज गर्दाखेरि प्रोबेबिलिटी अफ टी probability of getting t it is 1/2 and probability of getting 4 it is 1/6 so the probability of getting tail and 4 is 1/12 भन्ने हुन्छ है
त्यसैगरी अर्को क्वेशनमा जाउँ अर्को क्वेशन के छ त अ कार्ड इज ड्रन र्यान्डमली फ्रम अ प्याक अफ कार्ड्स एन्ड अ डाइस इज थ्रोन वान्स मैले यसमा दुईवटा एक्सपेरिमेन्टहरु लिएको छु एउटा कार्डको एक्सपेरिमेन्ट एउटा डाइसको एक्सपेरिमेन्ट अब determine the probability of not getting a card of king as well as 6 on the dice मैले त्यो दुईवटा एक्सपेरिमेन्ट गर्दाखेरि किङ पनि नपाउने र 6 पनि नपाउने प्रोबेबिलिटी चाहिँ कति होला यहाँ क्वेशनमा हाम्रो के छ एज वेल एज छ है एज वेल एज भनेको पनि एन्ड हो भनेर बुझौँ मैले त्यो दुईवटा एक्सपेरिमेन्ट गर्दाखेरि किङ पनि नपाउने र 6 पनि नपाउने प्रोबेबिलिटी कति होला त यसको ट्री डायग्राम कसरी बनाउने होला एकचोटी रफ गरौँ है सबैजनाले अनि मसँग आन्सर पनि छ त्योसँग ट्याली गरौँ Probability of getting a card. Getting a card of king as well as 6 on the dice. Oh my god. ओके अब यसको लागि चाहिँ यसरी गर्न सकिन्छ होला एकचोटी यसको ट्री डायग्राम हेरौँ है उले क्वेशनमा के सोधेको छ त भन्दाखेरि गेटिङ अ किङ एन्ड नट गेटिङ अ किङ त्यसैले मैले फर्स्टमै के एन्ड के बार सपोज गरे है के भनेको प्रोबेबिलिटी अफ गेटिङ किङ एन्ड के बार के कम्प्लिमेन्ट भनेको नट गेटिङ किङ अब हामीलाई के थाहा छ त भन्दाखेरि एउटा प्याक अफ कार्डमा जम्मा 4 वटा किङ्सहरु हुन्छ सो प्रोबेबिलिटी अफ गेटिङ किङ प्रोबेबिलिटी अफ गेटिङ किङ इट इज 4/52 त्यो भनेको 4/52 हुन्छ भने नट गेटिङ जम्मा 4 वटा किङ भएपछि obviously किङ बाहेकको भनेको 48 वटा हुने भयो त्यो 48/52 भनेको चाहिँ प्रोबेबिलिटी अफ नट गेटिङ किङ त्यसपछि अर्को उसले कन्डिसन के दिएको छ नट गेटिङ 6 अन अ डाइस त्यही भएर सजिलो केसेस हामी के बनाउँछौं 6 आउने 6 नआउने 6 आउने पोसिबिलिटी भनेको 1/6 भने 6 नआउने पोसिबिलिटी भनेको obviously 6 बाहेक अरु आउने पोसिबिलिटी भनेको 5/6 हुन्छ है त्यसैले अब यसको आन्सर के हुन्छ होला त यसको आन्सर हामीले के बार र 6 बार को प्रोबेबिलिटीलाई मल्टिप्लिकेसन गरेर पाउँछौं किन उसले क्वेशनमा सोधेको छ नट गेटिङ किङ कार्ड एज वेल एज 6 पनि नपाउने र किङ पनि नपाउने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधेको छ त्यसैले हामी यसो गर्छौं है probability of not getting king as well as not getting 6 is के हुन्छ त probability of k bar into probability of 6 which is equal to 10/13 what is the probability of getting both time h when a coin is thrown twice मैले कोइनलाई दुई पटक उफार्दाखेरि दुवै पटक हेट आउने पोसिबिलिटी कति हुन्छ होला त भनेर सोधेको छ है यसलाई पनि एकचोटी रफमा ट्राई गरौँ ट्री डायग्राम मात्रै ट्राई गरौँ ट्री डायग्राम सकिएपछि त प्रोबेबिलिटी सिम्पल आइहाल्छ probability of getting both time head दुवैचोटी हेड आउने प्रोबेबिलिटी कति हुन्छ होला त
एकचोटि फार्दाखेरि हेड एन्ड टेल आउन सक्छ पटकमा पनि हेड एन्ड टेल आउन सक्ने भयो हामीलाई क्वेशनमा सोधेको छ दुवै पटक हेड आउने पोसिबिलिटी त्यही भएर मैले यहाँ येलो कलरले इन्डिकेसन गरेको छु दुईटैको प्रोबेबिलिटी एच र एस को प्रोबेबिलिटी र यो निकाल्दाखेरि चाहिँ कति हुने भयो त भन्दाखेरि one by 2 into 1 by 2 it is 1 by 4. Okay, our next question है त probability of solving a mathematical problem by two students A and B are 1 by 2 and 1 by 5. A ले problem solve गर्ने possibility 1 by 2 हुन्छ भने B ले problem solve गर्ने possibility 1 by 5 हुन्छ रे भने if the problem is given to both students मैले कुनै त्यो एउटा problem चाहिँ कुनै एउटा problem चाहिँ त्यो दुई जना A and B भन्ने students लाई दिए भने find the probability of solving उनीहरुले solve गर्ने probability कति हुन्छ भन्ने कुरा निकाल्नु पर्यो अब यसमा प्रब्लम सल्भिङ प्रोबेबिलिटी दिएको छ भनेपछि प्रब्लम सल्भ गर्न नसक्ने प्रोबेबिलिटी पनि निकाल्नु पर्यो इन्डिभिजुअली अनि त्यसपछि ट्री डायग्राम बनाउनु पर्यो है त यसको आइडिया सायद यस्तो पनि हुन सक्छ होला मैले शेयरिङ गर्न चाहे है जस्तो एउटा प्रब्लम दिएको छु मैले ए र ए ड्याश लाई अथवा ए लाई दिएको छु ए ले सल्भ गर्ने प्रोबेबिलिटी भनेको 1 by 2 भन्ने सल्भ गर्न नसक्ने प्रोबेबिलिटी भनेको 1 by 2 किनभने होल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ 1 by 1 मा 1 by 2 प्रोबेबिलिटी सल्भ गर्न सक्छ भने obviously उसले 1 by 2 प्रोबेबिलिटी 1 by 2 क्वेशन सल्भ गर्न सक्दैन त्यसपछि त्यो एउटा सेट अफ क्वेशन एउटा ग्रुप अफ एउटा स्टुडेन्टलाई दियो अब अर्को स्टुडेन्टको पालो आयो बी को पालो र त्यो क्वेशन बी लाई दिँदाखेरि बी ले मिलाउने चान्स भनेको 1 by 5 भनेछ है त्यसैले बी भनेको 1 by 5 प्रोबेबिलिटी अफ प्रब्लम सल्भिङ बाइ बी इट इज 1 by 5 भने प्रब्लम सल्भ गर्न नसक्ने प्रोबेबिलिटी चाहिँ कति हुन्छ त भन्दाखेरि इट इज 1 minus 1 by 5 इट इज 4 by 5 त्यसैगरी तल्लो पनि मैले गरेछु त्यो तल्लोको केस भनेको चाहिँ यदि ए ले प्रब्लम सल्भ गर्न सकेन भने पनि त बी ले प्रब्लम सल्भ गर्न सक्छ नि त त्यही भएर त्यो ट्री डायग्रामको केसेस चाहिँ फरक हुन्छ है जस्तो यो माथिको केस भनेको जस्तो एउटा प्रब्लम छ एउटा प्रब्लमलाई ए ले मिलाउन पनि सक्छ नमिलाउन पनि सक्छ त्यो केस सक्यो अब त्यो केस सिद्धेपछि बी को पालो आयो बी को केसेसमा के हुन्छ ए ले मिलाएको क्वेशन बी ले पनि मिलाउन सक्छ ए ले मिलाएको क्वेशन बी ले नमिलाउन पनि सक्छ त्यति मात्रै नभइकन ए ले पहिल्यै मिलाएन भन्ने हामी एज्युम गर्छौं र यदि ए ले नमिलाएको कन्डिसनमा बी मात्रैले पनि त मिलाउन सक्छ नि हैन त्यसैले यता पनि बी अनि दुईटैले मिलाउन नसक्ने केसेस पनि हुन्छ प्रोबेबिलिटीमा त्यही भएर बी ड्याश पनि चाहिन्छ बी कम्प्लिमेन्ट पनि चाहिन्छ अब यसको प्रोबेबिलिटी कति हुन्छ होला त प्रोबेबिलिटी अफ सल्भिङ क्वेशन बाइ बोथ ए एन्ड बी त्यो भनेको दुईटैको प्रोबेबिलिटीलाई मैले मल्टिप्लाई गर्छु 1 by 10 हुन्छ ए ले मिलाएको तर बी ले नमिलाएको कन्डिसन पनि हुन सक्छ त्यो भनेको 4 by 10 हुने भयो त्यसैगरी ए ले नमिलाएको तर बी ले मिलाएको कन्डिसन हुन सक्छ 1 by 2 into 1 by 5 त्यो भनेको 1 by 10 हुने भयो र दुवैले नमिलाएको कन्डिसन पनि हुन सक्छ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट त्यो भनेको 1 by 2 into 4 by 5 that is 4 by 10 अब यो चारवटा डिफरेन्ट प्रोबेबिलिटीहरु निकालिसकेपछि क्वेशन के सोधेको छ त भन्दाखेरि फाइन्ड द प्रोबेबिलिटी अफ सल्भिङ दुवै जनाले सल्भिङ गर्न सक्छ भनेको छैन जस्ट उसले सल्भिङ गर्ने प्रोबेबिलिटी कति छ भनेछ त्यो भएर
हामीले यो केसमा के गर्छौं त भन्दाखेरि बोथ A and B ले सल्भ गर्न सकेको प्रोबेबिलिटी प्लस A ले मात्रै सल्भ गर्न सक्ने प्रोबेबिलिटी प्लस B ले मात्रै सल्भ गर्न सक्ने प्रोबेबिलिटीलाई एड गरिदिन्छौं। यो तीनवटाको कम्बिनेसन, यो तीनवटाको सम भनेको चाहिँ हाम्रो प्रोबेबिलिटी अफ सल्भिङ। यसमा सल्भिङ बाइ बोथ भनेको भए चाहिँ हामी यो माथिकोलाई मात्र यसलाई मात्र आन्सर लेखिदिन्थ्यौं, तर जस्ट उसले सल्भिङ भनेको छ। सल्भिङ भनेपछि दुवै जनाले मिलाएको केस पनि हुन सक्छ अथवा कुनै एक जनाले मात्रै मिलाएको केस पनि हुन सक्छ है त। सो यसमा अब हाम्रो के हुने भयो त प्रोबेबिलिटी भनेको त्यो तीनैवटाको प्रोबेबिलिटीलाई हामीले जोड्नु पर्यो र यसबाट चाहिँ हाम्रो आन्सर आउँछ। सो हाम्रो रिक्वायर्ड आन्सर यो होला। ठीक छ? ओके, अब अर्को क्वेशनमा जाम है। Two cards are drawn randomly in succession without replacement from a well shuffled pack of 52 cards. So the probability of all the possible outcomes of getting or not getting a king in a tree diagram. मैले ट्री डायग्राम बनाउनु पर्यो र त्यो ट्री डायग्राममा दुईवटा इभेन्टलाई जनाउनु पर्यो। एउटा गेटिङ अ किङ, अर्को नट गेटिङ अ किङ। हामी गेटिङ अ किङलाई के भन्ने लेटरले इन्डिकेट गरौँ, नट गेटिङ भनेपछि के बार भयो है। अब यसलाई पनि ट्री डायग्राम यसरी बनाऊँ हामी। के एन्ड के बार, त्यबाट के आउन सक्छ अथवा के बार आउन सक्छ। फेरि के निकालौं अथवा के बार निकालौं। प्रोबेबिलिटी कस्तो हुन्छ त क्वेशनमा छ विथआउट रिप्लेसमेन्ट भनेको छ। हामीले 9 मा पनि पढेको छौं। विथआउट रिप्लेसमेन्ट भनेपछि मैले के निकाल्छु, सपोज कुनै पनि अब एउटा वेल सफल प्याक अफ कार्डबाट मैले कुनै एउटा कार्ड निकाले र त्यो कार्डलाई फेरि त्यो एक्सपेरिमेन्टमा राखिन भने त्यसलाई विथआउट रिप्लेसमेन्ट भनेर भन्छ है। र हामीले एउटा कुरा के याद गर्नु पर्यो त भन्दा यदि त्यस्तो विथआउट रिप्लेसमेन्ट भनेको छ भने त्यति बेला स्याम्पल स्पेसको नम्बर बिस्तारै घट्दै घट्दै जान्छ। जस्तो यो एक्जाम्पलमा पहिला 52 वटा कार्ड्स हुन्छ। त्यो 52 वटा कार्ड्स मध्ये मसँग दुईटा इभेन्ट छ, कि त मैले किङ निकाल्ने कि त किङ भन्दा बाहेकको अरु कार्ड निकाल्ने। सपोज मैले निकाल्दाखेरि किङ आयो भने किङ निकाल्ने पोसिबिलिटी मेरो त्यो केसमा कतिवटा हुन्छ त भन्दाखेरि 4/52 हुन्छ, किनभने मसँग 4 वटा किङ छ थाहा छ। त्यसपछि टोटल नम्बर अफ कार्ड्स भनेको 52 हुन्छ, त्यो पनि थाहा छ है। अब 4 वटा बाहेकको 48 वटा त के भयो त नन किङ भयो नि, अथवा किङ नभएको, अथवा त्यसलाई त्यो भनेको किङ बाहेकको कार्ड भयो। सो प्रोबेबिलिटी अफ गेटिङ कार्ड अदर देन किङ, किङ भन्दा बाहेकको कार्ड निकाल्ने प्रोबेबिलिटी भनेको ओब्भियसली 48/52 हुन्छ है। अब त्यो एउटा एक्सपेरिमेन्ट सिद्धियो। दोस्रो एक्सपेरिमेन्ट मैले के गरेछु भन्दाखेरि विथआउट रिप्लेसमेन्ट गरेको छु। विथआउट रिप्लेसमेन्ट गर्दाखेरि अब कार्डको नम्बर घट्छ, किनभने अघिको फर्स्ट एक्सपेरिमेन्टमा निकालेको कार्ड म फेरि त्यो कार्ड प्याकमा राख्दिन। सो नाउ इन सेकेन्ड केस टोटल स्याम्पल स्पेस भनेको 51 वटा मात्रै हुन्छ। अब त्यो 51 वटा कार्ड्सहरु मध्ये फेरि किङ आउने पोसिबिलिटी कति हुन्छ त? ओब्भियसली त्यतिखेर 4 हुँदैन। किनभने 4 वटा मध्ये एउटा कार्ड मैले फर्स्ट एक्सपेरिमेन्टमै निकालिसकेको छु र त्यसलाई फेरि मैले त्यो कार्डमा राखेको छैन। सो द पोसिबिलिटी अफ गेटिङ अ किङ इन द सेकेन्ड सेकेन्ड थ्रोमा मैले किङ पाउने पोसिबिलिटी भनेको 3/51 हुन्छ है। तर किङ बाहेकको अरु पाउने पोसिबिलिटी भनेको त 48/51 हुन्छ नि। यसमा चाहिँ नम्बर घट्दैन के, किनभने पहिलो केसमा मैले किङ मात्रै निकालेको हो। तर सेकेन्ड केसमा यता तलतिर हेरौँ है,
यो भनेको किङ आउने पोसिबिलिटी, यो भनेको किङ नआउने पोसिबिलिटी। फर्स्टमा किङ आउने पोसिबिलिटीमा मात्रै गएँ म। किङ आउने पोसिबिलिटीमा पहिलो किङ आइसकेपछि नम्बर घट्यो 3 भयो। तर यो 3 हुँदाखेरि यो नम्बर त अनचेन्ज नै भएर बस्छ नि। त्यसैले प्रोबेबिलिटी अफ नट गेटिङ अ किङ कार्ड भनेको चाहिँ 48/51 हुन्छ। र यो मिल्यो कि मिलेन भनेर हेर्नको लागि हामी यो 2 सेट्स अफ प्रोबेबिलिटीलाई जोड दिन्छौं। यो 2 सेट्स अफ प्रोबेबिलिटीलाई जोड्दा 1 आयो भने चाहिँ यो मिल्छ है। जस्तो 48 प्लस 3 भनेको 51, 51/51 इट इज इक्वल टु 1 भनेपछि हाम्रो यो हिसाब मिलिरहेछ भन्ने कुरा हामी बुझ्छौं। सेकेन्ड केसमा हेरौँ है। सेकेन्ड केसमा मैले के बार निकाले अदर देन किङ हो यो भनेको। सो अब यसबाट फेरि किङ आउने पोसिबिलिटी कति छ? हामीले के बार पो निकालेको त, किङ त निकालेको छैन। त्यसैले यो केसमा किङ आउने पोसिबिलिटी भनेको 4/51 हुन्छ। तर एउटा किङ बाहेकको कार्ड निस्किसकेको कारणले गर्दाखेरि टोटल 48 हुन्थ्यो, एउटा पहिल्यै निस्किसकेको छ भने अब आउने पोसिबिलिटी भनेको 47/51 हुन्छ। अब यो पनि मिल्छ मिल्दैन त्यसरी नै ट्राई गरौँ। यिनीहरूको प्रोबेबिलिटीको एडिसन 1 आयो भने हामीले गरेको प्रब्लम मिल्छ भन्ने कुरा पनि बुझ्छौं है। अब यसलाई यसरी यसमा मात्र सोधेको छ, त्यही भएर यति नै मात्र गरेर छोड्दिन्छौँ हामी। यसलाई बुझ्नु भएको छ है? अब अर्को क्वेशनमा जाऊँ। A box contains 44 table tennis balls having same shape and size. Among them 33 are black and remaining are red balls. अब यसमा दुईवटा इभेन्ट छ, एउटा ब्ल्याक को एउटा रेड को। ब्ल्याक जम्मा 33 वटा छ भनेपछि रेड कतिवटा हुने भयो? 11 वटा हुने भयो। त्यसलाई एउटा बक्समा राखौं है। अब त्यो बक्समा राखेको 44 वटा बल्सहरु मध्ये 2 बल्स आर ड्रन र्यान्डमली। दुईटा बल एकचोटीमा मैले दुईवटा बल निकाले विदाउट रिप्लेसमेन्ट भनेको छ यसमा पनि। र फर्स्ट एक्सपेरिमेन्ट गरिसकेपछि त्यो बल म फेरि त्यो बक्समा राख्दिन है। त्यसैले एकचोटी भन्दा अर्को पटकको एक्सपेरिमेन्टमा के भयो त स्याम्पल स्पेसको नम्बर घट्दै जाने भयो। सो द प्रोबेबिलिटीज अफ अल पोसिबल आउटकम्स इन अ ट्री डायग्राम। अब यसबाट हुन सक्ने दुईवटा केस, दुईवटा बल निकाल्दाखेरि हुन सक्ने पोसिबल आउटकम्सहरु मैले ट्री डायग्रामबाट बनाउनु पर्यो है त। यसको यस्तो हुन सक्ला, मसँग 33 वटा ब्ल्याक एन्ड 11 वटा रेड बल छ। फर्स्ट चोटी यदि मैले ब्ल्याक निकाले है, ब्ल्याक निकाले, B represents the black and R represents the red है। फर्स्ट चोटी निकाल्दाखेरि ब्लू आयो, सरी ब्ल्याक आयो। सेकेन्ड चोटी निकाल्दाखेरि रेड आयो। अब ब्ल्याक आउने पोसिबिलिटी कति छ? ब्ल्याक आउने पोसिबिलिटी भनेको 33/44। त्यसैगरी रेड आउने पोसिबिलिटी भनेको कति छ? 11/44। अब यो त फर्स्ट इभेन्ट भयो, सिद्धियो। सेकेन्ड चोटी मैले बल निकाल्दाखेरि यहाँ पनि त डिफरेन्ट कलर, दुईवटा कलर मध्ये एउटा आउन सक्छ नि हैन। तर सेकेन्ड चोटी पनि ब्ल्याक आएको कन्डिसनमा अब यसको प्रोबेबिलिटी भनेको कति हुने भयो त? 32/43 हुने भयो। किन 32 हुने भयो त? किनभने यो 33 वटा बल्सहरु मध्ये एउटा बल यो फर्स्ट एक्सपेरिमेन्टमा नै निकालिसकेका छौं र त्यसलाई मैले त्यही बक्समा रिप्लेस गरिन। रेड आउने पोसिबिलिटी चाहिँ कति छ त? 11/43 नै छ। किनभने यो लाइनमा त मैले आर निकालेको छैन नि है। त्यसैले आर ननिकाल्दाखेरि चाहिँ के हुन्छ त? नम्बर सेम नै भएर बस्छ। अब तलतिरको लाइनमा जाऊँ। तलतिरको लाइनमा मैले फर्स्ट बल रातो निकाले भनेपछि अब सेकेन्ड एक्सपेरिमेन्टमा ओब्भियसली हामीले के याद गर्नु पर्यो? रेड बलको नम्बर घट्नु पर्छ। सो सेकेन्ड एक्सपेरिमेन्टमा हेरौँ, रेड बलको नम्बर 10 भयो, जबकि ब्ल्याक बलको नम्बर भनेको 33 नै छ। सो दिस इज द रिक्वायर्ड प्रोबेबिलिटी ट्री डायग्राम फर दिस क्वेशन।
ओके अब अर्को क्वेशन है A bag contains 6 black and 4 white balls. यसलाई पनि त्यसरी नै ट्राई गरौँ एकचोटी है त Two balls are drawn at random, one after another without replacement. Draw a probability tree diagram to show all possible outcomes and find the probability that both balls drawn are white. White आउने probability कति हुन्छ होला त मैले तपाईलाई 2 मिनेट दिए एकचोटी ट्राई गरौँ अनि आन्सर म सोध्छु है सबैजनाले गरिराख्नु त भएको छ नि भिडियो अन गर भन्दाखेरि घटेन तिमीहरू सबैजनाले भिडियो अफ गरेर राखे अनि त्यही भएर भिडियो अन गर ल सबैले गरिराखेको हो कि हैन थाहा हुन्छ हामीलाई भिडियो अन गर सबैले भिडियो अन गरिरहेको छैन है 50% ले पनि गरिरहेको छैन 50% ले पनि गरे हैन सर के जान्छ भने भिडियो अन गर्न के ननुआएको धेरै भयो हेलो स्टुडेन्ट्स भिडियो अन गर्नु है सबैले जसले भिडियो अन गर्दाखेरि जसले भिडियो अन गरेको छैन उनीहरुले गरिरहेको छैन हामीले यसरी बुझ्यौं है त्यही होला सर बुझ्नी सर भिडियो अन गर्दाखेरि प्राय नेट स्लो हुन्छ के त्यही भएर अफ गरे अन गर्नु कुरकुर गर्न अहिले हुँदैन अहिले क्लास दिएको बेला त अन गर्न मिल्छ होला है हामी हेरेका छौं है यहाँ निरुता रोइना ल only 10 minutes left प्रजिता भयो प्रिया रेनेसा उ मेरिना आफै भिडियो अन नगरिकन के गरिरहे अर्निका आजबाट आकी है हैन सर अस्तिबाट नै हो ल ल ओके ल अब यसको आन्सर यस्तो होला है मैले बनाएको चाहिँ एकचोटी हेरौं 6 ब्ल्याक 3/10 3/2 आयो हेरौं है त 3/10 ए 3/10 आयो ल हेरौं एकचोटी (3/9 miss. Find the probability that both balls drawn are white. दुवै white W को दुईवटा probability लाई मल्टिप्लाई गर्नु पर्यो नि हैन एकचोटीको probability भनेको 4/10 अर्को चोटीको probability भनेको 3/9 त्यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि 2/15 आउँछ होला तपाईले 3/9 भन्नु भएको चाहिँ यो सेकेन्ड चोटीको probability मात्रै भन्नु भयो तर मैले के भनेको दुई चोटी बल निकाल्दाखेरि दुवै चोटी व्हाइट आउने प्रोबेबिलिटी कति हुन्छ होला त पहिलो पटक आउने प्रोबेबिलिटी 4/10 दोस्रो पटक आउने प्रोबेबिलिटी 3/9 त्यसैले त्यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि र क्रस गर्दाखेरि 2/15 आउँछ ओके अर्को क्वेशन है अब From a bag containing one red, one green, and one yellow ball of the same shape and size. एउटा मात्रै कलर छ है एकचोटी याद गरौँ. Two balls are एउटा मात्र बल छ. Two balls are drawn randomly. अब ट्री डायग्राम बनाउनु पर्यो. कसरी बनाउने होला त? एउटा रेड, एउटा ग्रीन, एउटा येलो बल.
निकाल्दाखेरि रेड आउन सक्छ अथवा ग्रीन आउन सक्छ अथवा येल्लो आउन सक्छ। रेड आइसकेपछि अब त्यो रेड बल म रिप्लेस गर्दिन, त्यही भएर सेकेन्ड चोटी निकाल्दाखेरि कि त ग्रीन आउँछ कि त येल्लो आउँछ। फर्स्ट चोटीमा ग्रीन निकाल्दाखेरि दोस्रो पटकमा निस्किने भनेको कि त रेड कि त येल्लो हो, र पहिले नै येल्लो आइसकेपछि अब के छ त भन्दाखेरि सेकेन्ड चोटी निकाल्दाखेरि कि त रेड आउन सक्ने पोसिबिलिटी हुन्छ कि त ग्रीन आउन सक्ने पोसिबिलिटी हुन्छ है। त्यही भएर रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट के हो अनि त्यसमा भएको स्याम्पल स्पेसहरु हामीले यदि बुझ्यौं भने चाहिँ ट्री डायग्राम बनाउन खासै त्यस्तो गाह्रो हुँदैन होला। ओके 17 नम्बर। अब हामीसँग जम्मा दुईटा मात्रै बाँकी छ है क्वेशन्सहरु। A cubical dice is rolled 2 times. मैले एउटा डाइसलाई दुईचोटी रोल गरेको छु र त्यो रोल गर्दाखेरि find the possibility of all the probability of getting or not getting 5. यसरी getting or not getting भनेर सँगै आयो भने चाहिँ सजिलोको लागि हामीले के सपोज गरौँ, एउटालाई 5 अर्कोलाई 5 बार। एउटा getting or not getting a king भन्दाखेरि जसरी हामीले k and k बार लेख्यौं त्यसैगरी getting or not getting 5, getting or not getting 8, getting or not getting 3 भन्यो भने त्यसलाई त्यसरी नै सपोज गर्दाखेरि सजिलो होला है। जस्तो मैले यसमा 5 and 5 बार सपोज गरेको छु। 5 पाउने पोसिबिलिटी 1/6, 5 भन्दा बाहेकको आउने पोसिबिलिटी 5/6। त्यसो गर्दाखेरि चाहिँ हाम्रो ट्री डायग्राम धेरै ब्रान्च हुँदैन, नत्र 1 2 3 4 5 6 नै राख्नु पर्यो भने त धेरै गाह्रो हुन्छ यसमा है। त्यसैले हामी सिम्पली गेटिङ अर नट गेटिङ आउने बित्तिकै 5 and 5 बार राखेर एउटालाई बारले इन्डिकेट गर्दिन्छौं। If two children are born in a family, यो क्वेशन प्राय एक्जाममा सोधिरहेको हुन्छ। एउटा फ्यामिलीमा दुईजना बच्चा छ अथवा एउटा फ्यामिलीले दुईटा बच्चा जन्मायो भने त्यो फ्यामिलीमा एटलिस्ट एउटा डटर हुने प्रोबेबिलिटी कति हुन्छ त भनेर सोध्छ क्या। कम्तीमा पनि एउटा चाहिँ डटर हुनु पर्यो, कम्तीमा एउटा चाहिँ छोरी हुनु पर्यो भनेपछि दुईटै छोरी पनि हुन सक्ने भयो, एउटा छोरा एउटा छोरी, पहिलो छोरा त्यसपछि छोरी पनि हुन सक्ने भयो, अथवा तेस्रो केस के हुन सक्ने भयो त पहिलो छोरी अनि त्यसपछि छोरा पनि हुन सक्ने भयो है। त्यो केसेसहरु चाहिँ याद गरौँ भन्न खोजेको मैले। अब दुईजना बच्चा पाउँदाखेरि छोरा पाउने प्रोबेबिलिटी कति हुन्छ, छोरी पाउने प्रोबेबिलिटी कति हुन्छ? ओभियसली हाफ हुन्छ हैन। दुईटा कि त छोरा पाउने हो कि त छोरी पाउने हो, त्यही भएर छोरा पाउने प्रोबेबिलिटी 1/2, छोरी पाउने प्रोबेबिलिटी 1/2 हुन्छ। डटर एन्ड सन भनेर डिनोट गरे मैले। डटर आउने पोसिबिलिटी 1/2, सन हुने पोसिबिलिटी, सन जन्मिने पोसिबिलिटी 1/2। त्यसैगरी यो त फर्स्ट बच्चा भयो। फर्स्ट बच्चा डटर पनि हुन सक्छ, सन पनि हुन सक्छ। त्यसपछि सेकेन्ड कन्डिसनमा पनि छोरा अथवा छोरी दुईटा मध्ये एउटा जन्मिन सक्छ। सो डटर एन्ड सन भनेछु र यसमा चाहिँ विदाउट रिप्लेसमेन्ट भन्ने केस चाहिँ छोराछोरीमा अथवा यो चिल्ड्रेनको केसमा लागू हुँदैन है। त्यसैले यो केसेसमा चाहिँ जहिले पनि हामी के गर्छौं, प्रोबेबिलिटी 1/2 राखिदिन्छौं। जस्तो कोइन टस गर्दाखेरि पनि त्यहाँ हेड अर टेल आउने पोसिबिलिटी जहिले पनि 1/2 नै हुन्छ है। अब भनेपछि मैले यसमा एटलिस्ट 1 डटरलाई खोज्नु पर्यो। एटलिस्ट भनेको कम्तीमा पनि एउटा डटर। यहाँ लास्टमा हेरौँ, डटर 2 डटर, एटलिस्ट 1, यसले क्राइटेरिया पूरा गर्यो है, एटलिस्ट 1। त्यसपछि डटर एन्ड सनमा पनि कम्तीमा एउटा डटर छ। त्यसपछि सन एन्ड डटर, यसमा पनि कम्तीमा एउटा डटर छ। अर्को पोसिबिलिटी एसएस भयो, यसमा चाहिँ के छैन त, डटर छैन। त्यही भएर यो केसेसमा मलाई के चाहियो त, डीडी को प्रोबेबिलिटी प्लस डीएस को प्रोबेबिलिटी प्लस एसडी को प्रोबेबिलिटी टोटल गरिसकेपछि चाहिँ अनि के हुन्छ, हाम्रो रिक्वायर्ड आन्सर आउँछ। सो प्रोबेबिलिटी अफ एटलिस्ट 1 डटर, कम्तीमा एउटा डटर हुनु भनेको दुईटै डटर हुने केसेस पनि हो, पहिला डटर र त्यसपछि सन हुने केसेस पनि हो, पहिला सन र त्यसपछि डटर हुने पोसिबिलिटी पनि हो। यसलाई मैले यसरी 3/4 आन्सर निकाले है त। ओके, ल लास्ट क्वेशन आजको
स्टुडेन्ट यसमा चाहिँ अब 3 जना बच्चा जन्मायो भने चाहिँ प्रोबेबिलिटी कसरी चेन्ज हुन्छ होला त 3 वटा बच्चा जन्माए र त्यो 3 जना चाहिँ गर्ल हुने पोसिबिलिटी छोरी हुने पोसिबिलिटी कति हुन्छ होला त मैले भने यो फ्यामिलीको जहिले पनि प्रोबेबिलिटी 1/2 नै हुन्छ त्यही भएर प्रोबेबिलिटी अफ 3 चिल्ड्रेन गर्ल्स जी नै हुनु पर्यो जुनमा जी छ हाम्रो आन्सर भनेको त्यसैको प्रोबेबिलिटीलाई मल्टिप्लिकेसन गरेर निस्किन्छ है सो प्रोबेबिलिटी अफ ह्याभिङ अल 3 गर्ल्स भनेको प्रोबेबिलिटी अफ जी भनेको पीजी इन्टु पीजी दैट इज 1/8 Ma'am, question number 10 देखाउनुहोस् न एकचोटि क्वेशन नम्बर 10 Yes, ma'am. ल अहिले पनि आइरहेछ अब 1 minute 15 सेकेन्ड लेफ्ट त्यही भने मैले म्याम अनि हाम्रो लिङ्कै कति ढिला आएको अहिले भर्खर त आएको लिंक ल आएको होइन सबै ग्रुपमा मैले ड्रप गरेको थिएँ मैले पठाएको थिएँ हैन मेरो आएको हो हाम्रोमा आएकै छैन अनि कुन ग्रुप सेक्सन बी को सेक्सन डी सी र डी एउटै ग्रुप हो नि त्यसमा पठाएको थिएँ नि सी डी बी को बी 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 मा पठाएको हो नि त ल भयो केन त सर भर्खर आएको थियो पछि यो युट्युबमा राख्ने हामी युट्युबमा राखिन्छौँ यो पछि युट्युबमा हेर है च्यानलको नाम के हो सर मैले त माथि बाबुले ल लेस देन 1 मिनेट बाँकी छ सकाइदिउँ अनि बिचैमा हुन्छ यो 10 एउटा सोधेकोले मैले ल 54 स्टुडेन्ट च्यानलको नाम भनिदिनु न हजुर युट्युबमा हाल्नु छैन नि च्यानलको नाम ल भयो है च्यानल मेरो नामबाट छ मंगलेश्वर ढोन्जु भनेर छ पूजा म्यामको पुरानो पनि छ है 2टा एपिसोड पनि छ